टाइमको कुन बिन्दुहरुमा टकटक हान्ने यो कुरा चाहिँ मुख्य हुन्छ कि। अनि त्यसअनुसार चाहिँ टी आई त्यसपछि भिन्नताहरू त्यसमा लगाउने हो है। पहिला मूल कुरा पहिला भित्र यहाँ हान्ने यहाँ नहान्ने भनेर भित्र कमान्डिङ छ नि, चेतनामा त कमान्डिङ नआएपछि कसले भनेर कसरी हात चलाउने कसरी बजाउने यो चाहिँ मुख्य कुरा हो। मैले पटक भन्दै आएको छु, यहाँहरूलाई धेरैलाई त्यो थाहा भएको कुरा हो र पनि कहिलेकाहीँ बिर्सन्छ। किनकि सिधै सतहमा हाम्रो चाहिँ पहिला आँखा पर्छ हैन, पहिला श्रुति पनि सतहमै जान्छ। त्यसले गर्दा भित्र अन्तर्निहित रूपमा भूमिका निर्वाह गर्ने जुन त्यो समय सम्बद्ध विषय छ नि भित्री हो, त्यसमा चाहिँ कहिलेकाहीँ ध्यान जाँदैन। पहिला त्यो आधारमा ध्यान जाने भनेर मैले पटक भन्दै आएको छु, यो म निवेदन गर्दै आएको छु। यसमा ध्यान दिनु होला कृपया मित्रहरूले। दर्शकवृन्द नमस्कार, म म्युजिक डिसिमिलर युट्युब च्यानलमा यहाँहरू समक्ष आज पनि एउटा गिटारको स्ट्रमिङ प्याटर्न लिएर आइपुगेको छु। अब यसमा चाहिँ आज यो स्ट्रमिङ प्याटर्नमा यो फोफो बिटको रहेको छ। फोफो बिटमा आधारित यो रिदम हैन कसरी बजाउने म आफ्नो तर्फबाट तपाईहरुलाई बुझाउने सानो प्रयास गर्नेछु। अब यहाँ चाहिँ सुरुमा यो जाँदा बित्तिकै हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भने यो फोफो लेखेको देख्यो भने यसको काउन्ट के रहेछ त हैन। काउन्ट हेर्दा बित्तिकै 1 2 3 4 यो हिसाबले जानुपर्ने छ। मतलब यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 4। अब यति गरिसकेपछि यो काउन्ट त भयो। अब सब काउन्ट के भयो ई एन ए केही राख्नुस् है, 4 काउन्ट भयो। यसको स्ट्रोक कति भयो यो टिक भयो, यसमा लाग्दैन है, यसमा लाग्यो। यतिमा चाहिँ स्ट्रोक हान्ने। अब 3 ई एन ए कुनै पनि सिम्बल राख्न सकिन्छ आफ्नो बोल्ने सहितमा हैन। यसमा चाहिँ चारै ठाउँ हान्ने, 3 बोल्दा नि हान्नु पर्यो ई एन ए है, अनि 4 मा एउटै मात्र छ 1 2 ई एन ए 3 ई एन ए 4 छ। अब यसमा चाहिँ 1 2 ई एन 3 ई एन ए 4 1 2 ई एन 3 ई एन ए 4 यसरी पढ्दा भयो है त। यो यसो भयो काउन्ट। अब स्ट्रोक चाहिँ जाउँ है त। स्ट्रोक्सहरू कति छन् त हेर्नुहोस् त। अब यसमा 1 हैन 4 स्ट्रोक भयो, 8 9 वटा स्ट्रोक भयो। स्ट्रोक 9 भयो। अब यिनीहरूको रिलेसन के भयो त हेर्नुहोस् त। रिलेसन कस्तो देखिने भयो त भन्दा स्ट्रोक इज ग्रेटर देन काउन्ट है, यसरी रहने भयो। ल अब यहाँ तपाईहरुलाई पक्कै पनि स्पष्ट भएको होला के भयो। काउन्ट 1 2 3 4 छ। अब यसमा टङ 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 टङ। मतलब के भने यो दोस्रो काउन्टको जुन टाइम छ त्यो काउन्टलाई पनि सब काउन्ट है, त्यसकारण भित्र मसिना छिद्रहरू हुन्छन् तिनलाई पनि सब डिभिजन गर्दाखेरि हैन यसमा चाहिँ 4 भागमा बाँड्ने। 4 भागमध्ये टङ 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 यसो टङ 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 हेर्नुहोस् टङ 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 यसमा मैले हानिन नि। मतलब यहाँ अझै एउटा सानो टाइम ड्युरेसन, एउटा सानो टाइम ड्युरेसन। एउटा काउन्टलाई पनि एउटा युनिट टाइमलाई पनि 4 भागमा विभाजन गरेर तीमध्ये 3टामा टङ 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 यसमा नहान्ने है, त्यो टाइम ड्युरेसन मात्रै अलिकति बढाइदिने यसरी है। यस्तो सन्दर्भमा है कहिलेकाहीँ यहाँ खाली हुनसक्छ, यहाँ बढाउने त्यो आफ्नो ठाउँमा छ। अहिले यो रिदममा मात्रै जाऊ है त। यसमा फेरि के भयो 4 हान्नु पर्यो। 4वटै सब डिभिजनमा 4वटै सब काउन्टमा हामीले त्यसमा स्ट्रोक गर्नु पर्यो है त। यसरी जाने के रहेछ, चाहे तबला हानौँ चाहे मादल हानौँ हैन, चाहे कुनै केजन हानौँ चाहे जेसुकै डम्फु हानौँ चाहे जेसुकै है, टेबल हान्दा पनि हुन्छ, जे हान्दा नि हुन्छ। यही बोर्डै बुझाएँ, यो पनि बाजासँग हुन्छ नि, यही त हो नि। अब यहाँ बोलहरू मात्रै फरक हुन्छन् है त। अब यसै यो स्ट्रोक पहिला बुझ्ने। यदि बुझिसकेपछि अब टी भनेको के हो हैन, आई भनेको के हो, टे भनेको के हो भन्ने बारे मैले अघिल्ला भिडियोमा स्पष्ट गरेको छु। तैपनि थोरै अघिल्लो भिडियोमा कति गइराख्ने भन्ने कति लाग्छ भने मित्रहरूलाई मैले यहाँ स्पष्ट हुने गरी एउटा कुरा जानकारी गराउँछु। टी भन्यो भने पुरै हान्नुहोस् डाउन है। यसलाई डाउन भनेर बुझ्दा नि हुन्छ, तपाईहरुलाई आफ्नो हिसाबले यसलाई क्यापिटल डाउन डी भनेर लेखौँ है। अर्को चाहिँ आई पनि डाउन हो तर सानो है। मतलब यताका यो 3वटा मात्रै है। के छ भने यो पछिल्लो 1 2 3 छ नि, 3 1 हान्दिने यति मात्र हानेर इन्डेले हान्यो भने आई भनिन्छ त्यसलाई। तर तपाईहरु साथीहरुले पहिलेदेखि भिडियो हेरेको भए यसमा पक्कै पनि तपाईहरु स्पष्ट हुनुहुन्छ है त। अब टे भनेको माथि चाहिँ
अप हो होइन, तिनवटा मात्रै अप हुने हुनाले स्मल यु लेख्दा हुन्छ है। अनि आई भयो, जहाँ त्यही त्यही छ है त, अन्य कुनै समस्या छैन। त्यही हिसाबले अब यसलाई के भयो, यो पनि स्मल डी भयो होइन, यसलाई स्मल डी भयो, यो स्मल यु भयो, यो स्मल डी भयो, यसलाई स्मल यु भयो, अनि यो चाहिँ स्मल डी भयो है त। यो डाउन अपबाट बुझ्दा पनि हुन्छ होइन। कतिपय सन्दर्भमा अलिक गाह्रो हुन्छ, डाउन अपले स्पष्ट बुझाउन सक्दैन, त्यसमा कुनै त्यस्तो सम्भाव्यता त छैन। तर सामान्यतः यतिको लागि चाहिँ यसले यो डाउन अपबाट पनि हामीले बुझ्न सकिन्छ है त। यसमा बुझिएको त छ नि होइन। पहिला के गर्ने, काउन्ट चिन्ने, काउन्टपछि सब काउन्ट पनि हुन्छ नि भित्रभित्र होइन, यसलाई सब डिभिजन गर्न सकिन्छ, डिभिजनलाई पनि सब डिभिजन गरेको होइन होइन। त्यसपछि अब यसलाई डिआइटिआई आइटिआइटिआई होइन, यसरी चाहिँ जानुहोस् है त। यसमा हामीले यो हिसाबले जान्छ, टङ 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 यसरी जानुहुन्छ कि टा जे भने नि पहिला त्यो टाइमको भित्र हुन्छ नि, कहाँ कहाँ हान्ने, अनि कुन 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 टाइमको कुन कुन बिन्दुहरूमा टकटक हान्ने, यो कुरा चाहिँ मुख्य हुन्छ कि। अनि त्यसअनुसार चाहिँ टिआई त्यसपछि भिन्नताहरू त्यसमा लगाउने हो है। पहिला मूल कुरा, पहिला भित्र यहाँ हान्ने यहाँ नहान्ने भनेर भित्र कमान्डिङ छ नि, चेतनामा त कमान्डिङ नआएपछि कसले भनेर कसरी हात चलाउने कसरी बजाउने, यो चाहिँ मुख्य कुरा हो। मैले पटक पटक भन्दै आएको छु, यहाँहरूलाई धेरैलाई त्यो थाहा भएको कुरा हो, र पनि कहिलेकाहीँ बिर्सन्छ। किनकि सिधै सतहमा हाम्रो चाहिँ पहिला आँखा पर्छ होइन, पहिला श्रुति पनि सतहमै जान्छ। त्यसले गर्दा भित्र अन्तर्निहित रूपमा भूमिका निर्वाह गर्ने जुन त्यो समय सम्बद्ध विषय छ नि भित्री हो, त्यसमा चाहिँ कहिलेकाहीँ ध्यान जाँदैन। पहिला त्यो आधारमा ध्यान जाने भनेर मैले पटक पटक भन्दै आएको छु, यो म निवेदन गर्दै आएको छु। यसमा ध्यान दिनु होला कृपया मित्रहरूले। र अब यसमा चाहिँ के भयो, टी आइटिआई आइटिआइटिआई है त। अब यसमा सरस्वती बजाउँ। अब तपाईँहरूले अघि नै मैले भनिसकेँ, केही स्याम्पलमा बिस्तारै बिस्तारै गरेर बजाउनु होला। यहाँ मैले अब कुनै एउटा कर्ड्स लिनुहोस् होइन, होइन आइए टी आइटिआई आइटिआइटिआई त्यसरी गर्न सक्नुहुन्छ। त दर्शकवृन्द, आज मैले छोटकरीमा केही जानकारी गराउने प्रयास गरेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। मैले अझ यसमा के परिमार्जन गर्नुपर्छ, के सुधार गर्नुपर्छ, कृपया कमेन्ट गरेर जानकारी गराइदिनु होला। अनि यो च्यानललाई सब्सक्राइब गरेर अग्रसारण गर्न पनि अवश्य नबिर्सनु होला। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।